शेयर बजार परिसूचक नेप्से साताको कारोबारको अन्तिम दिन बिहिबार करिब 5.5% घट्दै बजार बन्द भएको छ। साताको पहिलो कारोबारको दिन आइतबारदेखि नै ओह्रालो लागेको नेप्से परिसूचकमा सोमबार 6% अर्थात् 96 अङ्क भन्दा माथिको गिरावट आउँदा कारोबारमा सर्किट ब्रेकसम्म लागेको थियो। लगाम लगाउँदै कारोबार चलाउँदै आए पनि साताको अन्तिम दिन बिहिबार भने 5.50 अङ्कले गिरावट आउँदै नेप्से परिसूचक 1,435.70 अङ्कमा कायम भएको छ। त्यसै गरी क वर्गको कारोबार मापन गर्ने सेन्सेटिभ परिसूचक पनि बिहिबार 1.15% घटेर 307.72 अङ्कको बिन्दुमा झरेको छ। बिहिबार भएको 179 कम्पनीको 59,40,533 किता सेयर 22,531 पटक कारोबार हुँदा करिब 2,45 करोड रुपियाँको कारोबार भएको छ। बिहिबार डेभलपमेन्ट ब्याङ्क, वित्त, माइक्रो फाइनान्स, लाइफ इन्सुरेन्स र अन्य उपसूचकहरू बाहेक बाँकी सबै उपसूचकहरूमा गिरावट आएको छ। बिहिबार धेरै कारोबार भएको नेपाल लाइफ इन्सुरेन्स कम्पनीको 37 करोड रुपियाँ माथि कारोबार भएको छ। धेरै कमाउनेमा बिहिबार मञ्जुश्री फाइनान्स लिमिटेडका सेयर धनीहरूले 10% कमाएका छन् भने धेरै गुमाउनेमा नेपाल हाइड्रो डेभलपमेन्ट र हिमाल दोलखा हाइड्रो पावर कम्पनीका सेयर धनीहरूले करिब 10% गुमाएका छन्।